नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डे मा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको बताउनु भएको छ। मन्त्री किरातीले पुराना गाउँ नयाँ पर्यटन गन्तव्य बन्ने बताउनुभयो। उहाँले सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माण अघि बढाउन कार्यविधिको ड्राफ्ट नै तयार पारिसकेको दावी गर्नुभएको छ। आफूले मन्त्रालय सम्हालेको 1 वर्ष पूरा भएपछि उच्च स्तरीय कार्यक्रमतिर प्रवेश गर्ने बताउनुभयो। उहाँले पर्यटन ऐन, संस्कृति ऐन लगायतका थुप्रै नीति निर्माण गर्नुपर्ने भएकाले मन्त्रालयले अहिले ऐन निर्माणका लागि आवश्यक काम गरिरहेको बताउनुभयो। कार्यक्रममै नभएको आजभन्दा 3500 वर्ष अगाडिका बस्तीहरू कस्तो थिए, त्यो सबभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणको कुरा अगाडि बढाएका छौँ। पुरानो गाउँको खोजी, पर्यटन जहाँ नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुरानो गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक गाउँ निर्माण, नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ। पर्यटन दशकलाई अझ तीव्र बनाउनको निम्ति, यसलाई कार्यान्वयन गर्नको निम्ति कार्यक्रम हामी तयारी गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी उच्च स्तरीय हाम्रो काममा हामी लाग्नेछौँ। नीतिको कुराहरू छँदैछ, पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रम सहित अब हामी यो 12 महिनादेखि उता 1 वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ। मन्त्री किरातीले ठूलो पर्यटन क्षेत्रमा फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रम सहित अब मन्त्रालय अघि बढ्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थीले विदेश रोज्न थालेको बताउनु भएको छ। बुधबार त्रिभुवन विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा नलिने र समयमा नै नतिजा प्रकाशन नगर्ने गुनासोहरू बढेको भन्दै विद्यार्थी सोही विषयलाई लिएर निजी विश्वविद्यालय र विदेशी विश्वविद्यालयतिर बिस्तारै आकर्षित भइरहेको बताउनुभयो। उहाँले अध्ययन, अध्यापन र परीक्षा नतिजा लगायतका विषयहरू सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने बताउनु भएको छ। उहाँले अनलाइन माध्यमबाट अघि बढ्न विश्वविद्यालय पनि माथि उठ्ने विश्वास व्यक्त गर्नुभयो। र अलिकति हाम्रो टियुकै तर्फमा केही गुनासाहरू छन्। सरहरू यहीँ हुनुहुन्छ, मुख्य जिम्मेवारी नेतृत्वमा लिनुभएका सरहरू। अब हाम्रा रिजल्टका प्रक्रियाहरू, हाम्रा इक्जामका प्रक्रियाहरू, हाम्रा अरू कुराहरू, सबै कुरामा जे समस्या देखा त्यो गर्दाखेरि विद्यार्थीहरू बिस्तारै विदेशी विश्वविद्यालयतिर, बिस्तारै अब एउटा प्राइभेट विश्वविद्यालयतिर जान पर्ने एउटा बाध्यात्मक स्थिति पनि सिर्जना हुन खोज्दैछ। टियु राम्रो हो, ब्रान्डिङ हो, सबै हो, तर के गर्ने, समयमा रिजल्ट आउँदैन, समयमा कोर्स पुरा हुँदैन भन्ने खालका विद्यार्थीका गुनासाहरू पनि सुनिएको छ। तर मलाई यसमा पनि के लाग्छ भन्नुहुन्छ भने यो कुरालाई, परीक्षाको कुरालाई, रिजल्टको कुरालाई, सबै कुरालाई सूचना र प्रविधिमा गाँसेर हामीले लग्यौँ भने के लाग्छ भने यी गुनासाहरू पनि अन्त्य भएर जान्छन्। त्यसकारण मैले सुने भने अहिले माघ 15 देखि कतिपय विद्यार्थीहरूले आवेदन गर्न सक्ने टियुमा, हैन, अनलाइनबाटै आवेदन गर्न सक्ने, अब अहिले क्याम्पसहरूमै अब हामीले सर्टिफिकेटहरू अनलाइन मार्फतै पठाउने भन्ने पनि निर्णय भएको छ भन्ने सुन्दा खुसी पनि लाग्यो, हैन। त्यसकारण त्यस्ता खालका कुराहरू हामीले हाम्रा परीक्षा प्रणालीलाई, हाम्रा अरू पढाइका कुराहरूलाई, धेरै कुराहरूलाई कसरी हुन्छ बढीभन्दा बढी सूचना र प्रविधिको प्रयोग गरेर अरू विषय पनि, आइटी विषय त अटोमेटिक हुने नै भयो, अरू विषयमा पनि सूचना र प्रविधिको प्रयोग गरेर हामी अगाडि बढ्यौँ भन्ने मलाई लाग्छ। हाम्रा यो टियु प्रतिका गुनासा, एउटा जुन हाम्रो सरकारी विश्वविद्यालय, जो हाम्रो विरासत छ, जो हाम्रो ऐतिहासिक विश्वविद्यालय हो, यो विश्वविद्यालयलाई माथि उठाउने कुरामा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण यसका निम्ति अझै केही सहकार्य गर्नुपर्छ भन्ने पनि, र अहिले अब फेरि बजेट निर्माणको प्रक्रिया सुरु हुने बेला भएको छ, होइन। जेठ 15 गते बजेट आउँछ। अघिल्लो पटक हामीले केही एउटा छात्रवृत्तिका यस्ता केही कुराहरू राख्यौँ र यसपटक पनि हामी केही गर्न सक्छौँ
सक्छौँ, अहिले पनि आउँदाखेरिमा केही गर्न सकिन्छ जस्तो लाग्छ। र सूचना र प्रविधिको जति महत्त्वको कुरा हामी गर्छौँ, तर हामी सबैको अहिले राज्यले एउटा यो एकदमै अत्यावश्यक चिज हो भनेर स्वीकार त गरेको छ, तर योभन्दा केही समय अगाडिसम्म हामीले अत्यावश्यकीय एउटा सेवाको रूपमा, वस्तुको रूपमा हामी स्वीकार गर्न नसकेको अवस्था पनि हो। अलि बढी मनोरञ्जनको जस्तो, अलि बढी शौखिन विषय जस्तो त्यसरी हामीले बुझ्यौँ, राज्यले अङ्गीकार गरेको छ। तर तपाईँ हामी सबैको फेरि राज्यका पनि सबै निकाय र हामी सबैको पनि एकरूप बुझाइ अझै हुन सकेको छैन। त्यसकारण यसको एकरूप बुझाइ गराउने र यसमा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने र हामी सूचना र प्रविधि यत्रो प्रयोग गर्ने भइसक्यौँ। अहिलेसम्म हामीसँग साइबर सुरक्षा सम्बन्धी कानुनै थिएन, होइन। बल्ल अहिले हामीले एउटा साइबर सुरक्षा पोलिसी भनेर 2080 भन्ने निर्माण गऱ्यौँ। सामाजिक सञ्जाल चलाएर हामी यति विधिवंश गरिसक्यौँ, तर हाम्रो सामाजिक सञ्जाल नियमन गर्ने कुनै कानुन थिएन। अनि त्यो कानुन हामी बनाउने प्रक्रियामा छौँ, निर्देशिका जारी गरेका छौँ। भनेपछि अब यी सबै कानुन निर्माण गर्ने, राज्यले नियमन गर्ने कुरा पनि एकातिर छँदैछ। तर यो क्षेत्रको विकासलाई, यो क्षेत्रको जुन प्रतिस्पर्धी ढङ्गबाट अगाडि बढिरहेको छ, यसको विकास हामी रोक्न सक्ने कुरा पनि होइन, रोक्ने विषय पनि यो होइन। त्यसकारण यसलाई कसरी व्यवस्थित गर्ने, कसरी अगाडि बढाउने र टियुले पनि यस्ता खालका विषयहरूलाई कसरी अगाडि बढाउने। मन्त्री शर्माले सूचना तथा सञ्चार क्षेत्रलाई राज्यले अत्यावश्यक रूपमा लिन नसक्दा यी समस्याहरू सृजना भएको बताउनुभयो। पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि र भारतको बिहार मुजफ्फरपुरका लोकसभा सदस्य अजय निषाद बीच शिष्टाचार भेटवार्ता भएको छ। भारतको मुजफ्फरपुरमा दुई नेताबीच शिष्टाचार भेट भएको हो। विभिन्न सीमावर्ती ओडाहरूमा निर्माण कार्य अवरुद्ध भएका पुलहरूको स्थलगत निरीक्षण अवलोकन गर्नुभएको निधि सोही विषयमा छलफल गर्न मंगलबार निषाद निवास मुजफ्फरपुर पुग्नु भएको थियो। सो क्रममा निधिले आफूले पुलहरूको स्थलगत निरीक्षण गर्दा भारतीय सुरक्षा कर्मीहरूले संरचना बन्न नदिनुको कारणमाथिको आदेश भएको बताएको पनि निषादलाई जानकारी गराउनुभयो। पुल बन्दा दुवै देशका नागरिकहरूलाई सहज हुने बताउनुभयो। नो म्यान्स ल्यान्डमा पुल नबने दुई देशका जनतालाई कसरी जोड्ने र आवजावत कसरी हुने भन्ने प्रश्न गर्दै निधिले आफूहरू नेपालको मात्र नभई सीमावर्ती भारततर्फको जनताको भावना पनि सुनाउन आएको बताउनुभयो। के लिए हमारे सीमा पर, नेपाल और भारत के सीमा पर एक ही गांव पालिका है। इनका जय कुमार जी जो है यहाँ, उनका गांव पालिका है, लेकिन उसमें से नगरायन जो हमारा गांव पालिका भी है, नगर पालिका है। तो चार पुल हमने आज से, एक पुल 10 वर्ष पहले, एक पुल 60 वर्ष पहले नहीं वहाँ का शिलान्यास किया जब मैं मंत्री था, वहाँ भौतिक पूर्वाधार मंत्री। सीमा को टच करता है। नेपाल में उस जगह का नाम है जटही और भारत में उस जगह का नाम है पिपरौन, जो आपके मधुबनी जिला में पड़ता है। तो वहाँ पर एक पुल है, जिस पुल को शिलान्यास किए हुए लगभग 10 वर्ष हो गए, लेकिन वो इसलिए नहीं बन पाया है कि वहाँ एसएसबी वालों ने कहा कि ये नो मैन्स लैंड में पड़ता है। शायद ये भी कहते हैं कि थोड़ा सा दक्षिणी भाग इनक्रोच कर गया है वो भारत के सीमा में। दूसरा पुल है, एक कहते हैं उसको थली घाट। थली घाट का महत्व ये है कि वह नेपाल और भारत के सीमावर्ती क्षेत्र में वर्षों से 15 दिन का एक परिक्रमा वहाँ प्रचलन में है। परिक्रमा का एक समारोह आता है, जिस तरह झूला होता है, परिक्रमा होता है, ये रामनवमी, जानकी नवमी, उसी तरह परिक्रमा का एक सीजन होता है, 15 दिन का परिक्रमा, जिसमें आपके भारत के भूभाग से गिरजा स्थान, जिसको फुलहर कहते हैं, फुलहर और ये कलानेश्वर, कल्ला भी कहते हैं उसको, और विश्वामित्र की जगह, 3 मंदिर, 3 पॉइंट भारत के भूभाग में है, बिहार मधुबनी जिले में। बाकी हमारे यहाँ धनुषा और महोत्तरी जिला में पड़ता है। तो लगभग 110-120 किलोमीटर का परिक्रमा है। 15 दिन में यात्री, धार्मिक यात्री पैदल चल के उस परिक्रमा को संपादन करते हैं। 15 दिन में 15 दिन वोल्टेज करते हैं उसको। एक छोर, दक्षिणी छोर शायद आज के दिन, पहले तो उतना याद नहीं था, आज के दिन में लोग कहते हैं, या टेक्निकली गूगल से सर्च होता है, भाई थोड़ा सा भारत में वो टच कर गया है और नो मैन्स लैंड पर है। नो मैन्स लैंड पर तो सारे के सारे पुल हैं, जितने मैं जिस 4 पुल के लिए बात कर रहा हूँ, अभी आया हूँ। एक हुआ जटही पुल, दूसरा हुआ थली घाट का पुल, तीसरा उसी तरह है अकरहर घाट का पुल,
चौथा है एक लोकल पुल जो हाल में शुरू हुआ, वो है हम लोग कहते हैं झुलंगे पुल, झुल्ला वाला पुल, हैंगिंग ब्रिज जिसको कहते हैं। वो पदयात्री के लिए ही है, सिर्फ मोटरेबल नहीं होता है वो। ये चारों पुल किसी न किसी तरीके से नो मीन्स लैंड में ही टच करता है। 2 पुल तो उतना नहीं है, बाकी 2 पुल ज़्यादा सही बात है कि टच करता है, ये बात कोई झूठी बात नहीं है। तो आपके एसएससी वालों का भी कहना कोई बहुत नाजायज तो नहीं है, लेकिन एसएससी वाला कहना है कि भाई ये नो मीन्स लैंड पर है, तो नो मीन्स लैंड पर कोई भी संरचना जो बनती है उसको इजाज़त तब तक नहीं दिया जाता है जब तक दोनों देश के अंदर में बीच में प्रायर कंसल्ट अंडरस्ट्यान्डिङ नहो। भेटमा भाजपाका नेता समेत रहनुभएका निषादले आफ्नो पार्टीको नेतृत्वमा केन्द्रीय सरकार समेत रहेको बताउँदै गृहमन्त्री अमित शाहसँग कुरा गरेर समस्या समाधान गर्ने बताउनुभयो। निषाद निवासमा राम मन्दिर समुद्घाटनको बधाई पत्र र प्रसाद प्रदान गर्नुभएको थियो। लंबाई बढ़ाना पड़े, चाहे भारत के हिस्से में आए तो उसमें टेंशन लेने की जरूरत नहीं है, हम पहल करेंगे, उसको कराएंगे। क्योंकि जहाँ तक मेरा मानना है कि पुल बनने से दोनों देश का आवागमन जो है सहज होगा, आसान होगा। और पुल तो पहले से बना हुआ है ही, उसका चौड़ीकरण होना है। क्योंकि पहले के समय में लोग ज़्यादा मूव नहीं करते थे, ज़्यादा गाड़ी भी नहीं थी, तो हिसाब के परिस्थिति के हिसाब से पुल बना हुआ है। लेकिन आपके हिसाब से आबादी भी बहुत ज़्यादा बढ़ गया, गाड़ी का भी बहुत ज़्यादा प्रेशर है। तो जो पहले NH हुआ करता था वो 4 लेन में तब्दील हुआ, 4 लेन 6 लेन में, 6 लेन 8 लेन में। तो जैसे जैसे आबादी बढ़ी है, गाड़ी बढ़ी है, तो विकास के नए नए रास्ते भी खुले हैं। तो इसमें जो आपका ये डिमांड है कि पुल की चौड़ीकरण और पुल की लंबाई जो भी बढ़ानी हो, तो मुझे नहीं लगता है कि इसमें कोई समस्या होगी। ज़रूरत पड़ने पर मैं खुद ही अमित शाह जी से मिलूँगा और आपका जो भी ज्ञापन हो आप हमको एक रिटर्न में लिख के दे दीजिए। नया भी निर्माण होगा तो उसमें कोई दिक्कत नहीं है सर, क्योंकि पहले से तो दोनों साइड में सड़क बना हुआ ही है, खाली एक पुल का रिक्वायरमेंट है और दोनों के जनता का डिमांड है, सिर्फ नेपाल का डिमांड नहीं है। वो जो पुल बनेगा तो उससे मतलब भारत के लोग भी लाभान्वित हो गया और नेपाल के लोग भी लाभ लेंगे उसका। नेपालको जटही र भारतको पिपौरन जोड्ने मुख्य जमुनी नदी राजघाटको पुललाई 6 लेन सडक स्तरको पुलका रूपमा स्तर उन्नतिका लागि भारतीय पक्षबाट भइरहेको अवरोध र नगरायन नगरपालिकाको वडा नम्बर 6 लगमालाई भारतको नहरनियासँग जोड्ने झुलुङ्गे पुलको समेत निधि नेतृत्वको टिमले अवलोकन गरेको थियो। उक्त पुलहरू भारतीय अवरोधका कारण निर्माण अवरुद्ध भएका छन्। शिक्षाविदहरूले संघीय शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठक संघीय शिक्षा विधेयकका बारेमा आफ्ना धारणा राख्दै शिक्षाविदहरूले संशोधन मात्रै नभई विधेयकको पुनर्लेखन आवश्यक रहेको बताएका हुन्। उनीहरूले संघीय शिक्षा विधेयकमा शिक्षाको गुणस्तर, शिक्षण सिकाइ प्रक्रियामुखी वा परिणाममुखी शिक्षा बनाउने, लगानी, जिम्मेवारी लगायतका धेरै विषयमा स्पष्ट नभएकाले धेरै संशोधन भन्दा पनि पुनर्लेखन गर्न आवश्यक रहेको बताएका छन्। शिक्षाविदहरूले समितिले संशोधन मात्रै गर्ने नभएर पुनर्लेखन गर्ने ल्याकत राख्न सुझाव दिएका छन्। समिति बैठकमा बोल्दै शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले विद्यालय शिक्षा विधेयकमाथि पुनर्लेखन कि संशोधन मात्रै हो भन्दै प्रश्न गर्नुभयो। आजको 21औं शताब्दीको विद्यार्थी भनेको आजको 50 वर्ष 100 वर्ष त्यो विद्यार्थी कस्तो होला, त्यो प्रविधिमा कति खराब होला, ज्ञानको लेभलमा कहाँनेरि पुग्ला, पुर्खाको कुरालाई कति निरन्तरता देला र त्यसपछि गएर चाहिँ त्यो कस्तो होला, साँच्चै त्यसको सृजनशीलता कस्तो होला, त्यसले भोलि चाहिँ समाजसँग कसरी जोड्ला भन्ने किसिमका कुराहरू चाहिँ एउटा इन्भिजन गर्ने खण्ड नराखेर हुँदैन भन्ने मलाई लाग्छ। त्यो राखिसकेपछि अनि त्यस्तो विद्यार्थीलाई पढाउनको निम्ति, त्यस्तो विद्यार्थीलाई सिकाउनको निम्ति साँच्चै हाम्रो शिक्षक कस्तो हुनु पर्ला त भनेर एउटा शिक्षकहरूलाई त्यो शिक्षक यस्तो हुनुपर्छ भनेर भन्नु पर्यो। त्यो कुराकानी हामीले एकदमै नराखे हुँदैन भनेर भन्नु। त्यसले त्यो शिक्षकलाई तयारी के गरी गर्ने त साँच्चै त्यो अर्को कुराकानी होला। किनभने त्यो शिक्षकको तयारीको निम्ति हामीले धेरै कुराहरू त्यहाँ राख्न सकेका छैनौँ। शिक्षक आफूले आफूलाई तयार गर्ने डिजाइन के हो, प्रविधि मार्फत उसलाई तयार गर्ने डिजाइन के हो,
फेस टु फेसमा डिजाइन गर्ने किसिमको त्यसलाई अपडेट गर्ने डिजाइन के हो यो अथवा त्यसलाई प्रोफेसनली अगाडि बढाउने किसिमको डिजाइन के हो, यो 3-4वटा कुराहरूमा हामीले चाहिँ त्यो शिक्षकलाई अपडेट गर्ने किसिमको कुराहरू पनि राख्नुपर्छ होला। शिक्षकलाई सपोर्ट गर्ने कुराकानीमा धेरै आछ, शिक्षक महासङ्घका साथीहरूले थुप्रै शिक्षकलाई सपोर्ट गर्ने कुराकानी गर्नुभएको छ। अब हामीसँग आर्थिक विपन्नताको स्थिति पनि हामीसँग छ, जे गफ लाए पनि हामीसँग चाहिँ पैसाले थाम्न सक्ने अवस्था छैन भने शिक्षकलाई अरू सुविधा दिन सक्ने, जस्तो बिमामा उनीहरू अटोमेटिकली सदस्य हुने अथवा चाहिँ उद्योगमा उनीहरू अटोमेटिकली सदस्य हुने वा व्यवसायमा उनीहरू अटोमेटिकली सदस्य हुने, उनलाई त्यो सुविधा दिने किसिमको डिजाइन हामी सोच्न सक्छौँ कि सक्दैनौँ, त्यो बारेमा पनि एकदमै सोच्नुपर्छ होला। विद्यार्थीहरूलाई अनिवार्य बचत, किनभने विद्यार्थीहरूको अनिवार्य बचत गर्न सकिएन भने हामी बिस्तारै चाहिँ आशय जिन्दगी जिउनुपर्ने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अनिवार्य बचत विद्यार्थीको जसले चाहिँ के गरोस् भने विद्यार्थी आफूले कमाएर पनि राखोस्, उसका बाबाआमाको जिम्मेवारी पनि हो, कमसेकम दिनको 1 रुपियाँ मात्रै उसले राखिदियो भने पनि त्यसरी चाहिँ जम्मा गर्ने किसिमको तरिका चाहिँ हामी गरेर विद्यार्थीहरूकै सङ्कलन पैसा सङ्कलन गरेर त्यहाँबाट चाहिँ हामी अगाडि बढाउन सक्यौँ भने त्यसले भोलि चाहिँ उद्यमीकरणको निम्ति सम्भावना राम्रोसँग खोल्न सक्छ। त्यो बारेमा पनि एकदमै सोचौँ भनेर भन्ने मलाई लाग्छ। लगानी अर्को पाटो रहेछ, 20% दिनुपर्छ भनेर भन्ने हामी गफ लाएर हैरान पार्यौँ। हुनुपर्छ भनेर सबैले बुझाएको छौँ, तर दिन सक्ने तागत कसैसँग छैन, यथार्थ त्यसरी बुझौँ। त्यसो भइसकेपछि अब हामीले गर्न सक्ने के होला भनेदेखि प्रदेश सरकारले यति पैसा खर्च गर्नै पर्छ, सङ्घीय सरकारले यति गर्नै पर्छ, पालिका सरकारले यति खर्च गर्नै पर्छ भनेर भन्ने किसिमको कुरा किटानी साथ लेखौँ भनेको यो हो। यो चाहिँ गुणस्तर हुनुपर्छ, शिक्षकको गुणस्तर भने यो हो, विद्यार्थीको गुणस्तर भने यो हो भनेर चाहिँ एकदम स्पष्टसँग हामीले चाहिँ उल्लेख गर्नुपर्छ। त्यसो गर्न सकेनौँ भने हामी स्याहार गराउने काम गर्नमा मात्रै पुग्छौँ। त्यस्तै गरी चाहिँ यो गुणस्तरको एउटा बाटो, त्यसको जिम्मेवार चाहिँ शिक्षक हो है भनेर भन्ने हिम्मत गर्नुपर्छ। मैले हिम्मत किन भने भनेदेखि अहिले गुणस्तर सबैको जिम्मा हो भनेर भनिरहेँ, त्यो भन्नु भनेको कसैको पनि होइन भनेर भने हो। त्यसैले शिक्षकलाई जिम्मेवार बनाउने हो भने विद्यालयको शिक्षक गुणस्तरको निम्ति जिम्मेवार हुन्छ, उसले गुणस्तर दिन सकेन भने ऊ सजायको भागी हुन्छ भनेर लेखौँ। किनभने सुविधा चाहिँ दिने, सजाय चाहिँ नगर्ने भनेर भन्ने किसिमको कुराकानी हुनुहुँदैन, त्यो हिसाबले स्पष्टसँग भन्नुपर्छ। त्यस्तै गरी पहुँचको जिम्मेवारी पालिकाको हुन्छ भनेर चाहिँ लेखौँ। अहिले हामी अलमलमा छौँ, त्यो प्रदेश सरकारको जिम्मामा आउने कि सङ्घीय सरकारमा हुने कि भन्ने किसिमको कुराहरूमा अलमलमा छौँ। संविधानले दिएको भाषा बुझ्ने हो भने पहुँचको जिम्मेवारी स्थानीय पालिकाको हो। त्यो पहुँच भन्ने बित्तिकै त्यहाँ अपाङ्गता भएका केटाकेटीहरू होलान् वा चाहिँ आर्थिक हिसाबले विपन्न केटाकेटी होलान्, दलितका केटाकेटी होलान्, जनजातिका केटाकेटी होलान्, छोरीहरू होलान्, उहाँहरूलाई चाहिँ स्कुलमा ल्याउने काम पालिकाले गर्नुपर्छ। त्यो गरेन भने पालिका सजायको भागी हुन्छ भनेर लेखौँ, इमान्दारी साथ लेखौँ। त्यो कुराकानी हामी गर्न सक्यौँ भने पहुँचको पनि हामी ग्यारेन्टी गर्न सक्छौँ। गुठी मात्रै विकल्प हो भने चिन्तन पनि छोडौँ, किनभने मैले त्यो किन विकल्प छोडौँ भनेर भन्न खोजेँ भने गुठीका विद्यालयहरू हामीसँग छन्, ती विद्यालयहरूले पनि शिक्षकलाई न्याय गरेछन्, तर विद्यार्थीले उसलाई समाजलाई न्याय गर्न सक्ने किसिमको अवस्था छैनछ। किनभने उनले पैसा चाहिँ पर्याप्त मात्रामा लिए, भुक्तानको लागि भिलेन्स नै हेर्नुहोस् अथवा चाहिँ रातो बङ्गालाई हेर्नुहोस् अथवा चाहिँ अरुणिमालाई हेर्नुहोस्, यस्तो हेर्नुहोस् पैसा लिन्छन्, तर त्यो पैसा शिक्षकले पायो, अभिभावकले उत्तिकै तिर्नुपर्ने, निजीमा पठाए पनि गुठीमा पठाए पनि, त्यो यथार्थलाई पनि बुझौँ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ निजी र सरकारीको सहकार्य अनिवार्य रूपमा गर्ने किसिमको डिजाइन चाहिँ हामीले गरौँ भनेर भनेको। उहाँले समितिले विधेयकलाई संशोधन मात्रै गर्ने भए सुझाव दिनु बेकार हुने भन्दै पुनर्लेखन गर्न सुझाव दिनु भएको छ। उहाँले शिक्षा विधेयकलाई ऐन बनाउने कि मापदण्ड मात्र बनाउने भन्ने विषयमा स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले शिक्षकलाई शिक्षण सिकाइ प्रक्रियामा तयार गर्ने डिजाइनका विषयमा समेत विधेयकमा राख्नुपर्नेमा जोड दिनु भएको छ। शिक्षकलाई सहयोग गर्ने धेरै कुराहरू विधेयकमा रहेको भन्दै सुविधा दिने विषयमा सोच्नुपर्ने बताउनुभयो। हेटौडामा आउँदो माघ 7 गते पूर्व राजा ज्ञानेन्द्र शाह आउने हुनुभएको छ। हेटौडामा रहेका धार्मिक क्षेत्रहरूको अवलोकन तथा पूजा आराधना र शुभेच्छुकहरूसँग प्रत्यक्ष भेटघाटका लागि राजा ज्ञानेन्द्र हेटौडा आउने हुनुभएको हो। बुधबार रिपोर्टर्स क्लब मकवानपुरको समन्वय तथा राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरद्वारा आयोजित पत्रकार सम्मेलनमा पूर्व राजा ज्ञानेन्द्र आउने कार्यतालिकाको बारेमा जानकारी दिएको हो। पूर्व राजा ज्ञानेन्द्रलाई 7 गते मध्याह 12 बजे हेटौडा 15 स्थित चुरेमाई मन्दिरमा स्वागत गरिने, त्यस्तै दिउँसो 12:30 बजे हेटौडा 13 पदमपोखरी स्थित
ज्याङझु पलिङ पोताला गुम्बामा राजाद्वारा पूजा आराधना गरिने। यस्तै दिउँसो 2:30 बजे हेटौडा 10 स्थित भुटनदेवी मन्दिरमा पूजा आराधना सहित शुभेच्छुको भेटघाट र अपराह्न 4:30 मा हेटौडा रिसोर्टमा खेलप्रेमी, बुद्धिजीवी, व्यवसायहरू लगायत सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट गरी सोही दिन राजा ज्ञानेन्द्र हेटौडाबाट फर्किने कार्यतालिका रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुरका प्रवक्ता आयुष डोटेलले जानकारी दिनुभएको छ। माघ 7 गते राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको मकान हेटौडा नगरका विभिन्न धार्मिक क्षेत्रहरूको अवलोकन भ्रमण तथा पूजा आराधनाको कार्यक्रम भएको छ, जसका लागि हामीले हिजो माघ 2 गते राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको स्वागत तथा अवलोकन भ्रमण मूल समारोह समिति गठन गरिसकेको पनि हामी जानकारी गराउन चाहन्छौँ र त्यसका लागि हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निमित्त हामीले आवश्यकता अनुसारको 10 वटा उपसमितिहरू गठन गरेर कार्यक्रमको तयारी तीव्र पारिसकिएको पनि जानकारी गराउन चाहन्छु र जुन कार्यक्रम हाम्रो माघ 7 गतेका लागि तयार भएको छ, राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव हाम्रो 12 बजे चुर्यामाई मन्दिरमा प्रस्थान गर्नुहुन्छ, जहाँ हामीले सम्पूर्ण राष्ट्रवादी साथीहरू लगायत सम्पूर्ण मकवानपुरवासी चुर्यामाईबाट पनि हामीले उहाँलाई स्वागत गर्ने कार्यक्रम तय गरेका छौँ र त्यसपछि हामी 2080 साल माघ 7 गते दिउँसो 12:30 ज्याङछुबलिङ पोताला गुम्बा हेटौडा 13 पदम पोखरीमा रहेको छ, जहाँ हामी राजाको चाहिँ पूजा अर्चनाको कार्यक्रम तय भइसकेको छ र 2:30 बजेका लागि हेटौडाको भुटनदेवी मन्दिरमा राजाले हामी सम्पूर्ण शुभेच्छुकहरूलाई दर्शन भेट दिने, शुभेच्छुकहरूसँग भेटघाट कार्यक्रम तथा भुटनदेवी मन्दिरमा पूजा आराधनाको कार्यक्रम तय भइसकेको छ र 4:30 बजेका लागि हेटौडा रिसोर्टमा चाहिँ केही शुभेच्छुकहरूसँग भेटघाटको कार्यक्रम तयार चाहिँ हेटौडा रिसोर्टमा चाहिँ भेटघाटको कार्यक्रम पछि उहाँ प्रस्थान गर्नु हुने कार्यक्रम रहेको छ। रिपोर्टर्स क्लब मकवानपुरका अध्यक्ष बलराम पुडासैनीको सभाध्यक्षता तथा मकवानपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामहरि न्यौपाने, सचिव गुञ्ज बहादुर न्यौपाने, बागमती प्रदेश सदस्य ध्रुव प्रसाद सञ्जय, राप्रपा मकवानपुरका राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन केन्द्रीय सचिव सरस्वती थिङ लगायतकाको उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई न्यूज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।